संस्कारी हुन सकेनौ। यही विषयलाई लिएर आज हामी यहाँहरुमा आर्थिक निवेदन गर्दछु। आध्यात्मिक शिक्षा विषयमा हुने बीच व्यक्तित्वहरु हुन्छ अनि हामी वर्तमानमा सुख शान्ति र समृद्ध प्राप्त गर्न सफल हुन्छौँ। मानिसको चेतनाले जहिलेसुकै एउटा नयाँ प्रकारको खोजी गरिरहेको छ। मनुष्यभित्र त्यो खोजको बीज, त्यो खोजको बिउ कहिले पनि मर्दैन, सदा रहिरहन्छ, सदा उज्यालो हुन्छ। खोजी गरिरहेका थिए, त्यतिकैमा एउटा गुरुकुलमा मनुष्यका समस्याहरूबाट मनुष्यलाई मुक्ति दिन सक्ने एउटा नयाँ ज्ञान, नयाँ चेतना र जीवनमा आशाको केन्द्र निर्माण गर्न सक्ने कोही विद्यार्थी आज दीक्षित हुँदै थिए। शुक्रवार को साँझ थियो र गुरुले आफ्नो दीक्षांत भाषण गरिरहेका थिए। शुक्रवार को साँझ 8 बजेतिर मात्रै दीक्षांत भाषण हुने गर्थ्यो र नियम के थियो भने भोलिपल्ट शनिबार को बिहान उज्यालो हुनुभन्दा पहिले, सूर्योदय भन्दा पहिले गुरुकुल छोडेर आफ्नो कर्मस्थलतिर फर्किसक्नु पर्थ्यो। सबैको समय हुन्थ्यो, सबैको अनुशासन हुन्थ्यो, समय र अनुशासन भन्दा माथि कोही पनि थिएन, हुँदैन थियो। समयबद्धता र अनुशासन दुईटा मूल जरोमा व्यक्तिहरू चल्थे, समाजहरू चल्थे र गुरुकुलबाट यी शिक्षाहरूको प्रभाव थियो। बेलुकीको दीक्षान्त भाषण पछि सबै सुत्न गए, आफ्नो ठाउँमा फर्किए, विश्रामका लागि गए। तर गुरुलाई पनि निद्रा लागेन। राति स्वयं शिष्य मध्ये एउटा शिष्यलाई निद्रा लागेन। गुरुलाई किन निद्रा लागेन भने हजारौं हजारौं वर्षपछि कोही यस्तो महाप्राण आउँछ र गुरुहरूले पनि त्यस्तो लायक शिक्षकको प्रतीक्षामा बसिरहेका हुन्छन् जसले मनुष्यको भाग्य बदल्न सकोस्। त्यस्तो व्यक्ति विरलै आउँछ। अर्कातिर शिष्यलाई पनि धेरै छटपटी थियो किनभने यति प्यारो गुरुकुल, यस्तो प्यारो गुरु जसले आफ्नो मात्रै होइन सबैको जीवन निर्माण गर्न सक्ने आधारशिला खडा गरेका थिए, जसले आध्यात्मिक शिक्षा प्राण प्राणमा भरेर बिलाएका थिए, त्यस्ता गुरुबाट भोलि छुटिएर जानु छ। त्यो गुरु र शिष्यको छटपटीसँगै रात बित्यो। बिहान सूर्योदयभन्दा पहिले नै सबै आएर गुरुलाई दर्शन गर्थे, यज्ञ मण्डपको 7 पटक परिक्रमा गर्थे, आएर गुरुको साथमा 3 पटक परिक्रमा गर्थे, त्यसपछि अनि बिदा लिन्थे। तर बिदा लिने क्रममा एउटा विषय महत्त्वपूर्ण हुन्थ्यो। सबै शिष्यहरूले गुरु मन्त्र पाउँदैनथे। जसले आफूलाई रूपान्तरित गर्न सक्यो, जसले जीवनमा सम्भावनालाई उजागर गर्न सक्ने सामर्थ्य प्रदर्शन गर्यो, उसले मात्रै गुरु मन्त्र पाउने। गुरुहरूले मूल मन्त्र अन्तमा साँचेर राखेका हुन्छन्। मूल मन्त्र सबैलाई दिनै मिल्दैन, सबैमा त्यो पात्रता आइसकेकै हुँदैन। जसमा पात्रता आएको छ, जसले त्यो मूल मन्त्रको गुरु मन्त्रको सम्मान गर्न जानेको छ, त्यो अनुकूल जीवन बिताउन जानेको छ, उसलाई मात्र दिने चलन थियो। सबै शिष्यहरूको मनमा एउटै प्रश्न थियो, मैले आज गुरु मन्त्र पाउँछु कि पाउँदैन। त्यसो त गुरुकुलमा शिक्षा कुनै जाति विशेषका लागि हुँदैन थियो, महिला पुरुष भन्ने विभेद पनि हुँदैन थियो। यी सबै विभेदहरू मानव सृजित हुन्,
धर्ममा अध्यात्ममा कहिले पनि कुनै पनि प्रकारको विभेद हुँदैन। जहाँ विभेद हुन्छ त्यहाँ धर्म पनि हुँदैन। न राजाको न प्रजाको घरबाट आएको व्यक्तिका लागि अलग ठाउँ हुन्छ, केही पनि हुँदैन। सबै एकै ठाउँमा सुत्थे, एउटै भोजन गर्थे, सँगै सुत्थे, सँगै उठ्थे, सँगै बस्थे, एउटै विषय पढ्थे, तर एउटै समान प्रकारको अवसर उपलब्ध हुँदा पनि जसमा असाधारण प्रतिभा देखिन्छ त्यो व्यक्तिले मात्रै गुरु मन्त्र पाउने गर्थे। यी 16 वर्षका बटुक दीक्षित हुँदै गरेका विद्यार्थी राजकुमार रामको मनमा छटपटी थियो, रातभरिको छटपटी अनिद्रा र बिहान उठेपछि मैले गुरु मन्त्र पाउँछु कि पाउँदिन भन्ने तडपन थियो। जब यिनको बेला आयो, क्रमैसँग पालैसँग गुरुहरूलाई दर्शन गर्दै गर्दै आउँदा यिनको समय आएपछि यिनले गएर गुरुलाई दर्शन गरे, साष्टाङ्ग दण्डवत गरे, जसलाई प्रणिपात भनिन्छ, प्रणिपात गरे। त्यसपछि गुरुले नजिकै बोलाए, नजिकै बोलाएर अङ्कमाल गरे। गुरु र शिष्य दुवै रोए। गुरुलाई थाहा थियो कि अब नयाँ युगको निर्माण हुँदैछ, त्यस्तो व्यक्ति आएपछि अब मनुष्यले दुःख पाउनु पर्छ। र शिष्यलाई के थाहा थियो भने मैले सर्वोत्कृष्ट गुरु पाएको छु। अब जब गुरुले मलाई बोलाए र अङ्कमाल गरे, गुरुले मलाई गुरु मन्त्र पनि हस्तान्तरण गर्दैछ, त्यो शिष्यलाई पनि थाहा भयो। अनि गुरुले नजिकै बोलाए अनि भने, राम तिमी आज अत्यन्तै सानो छौ, बालक छौ मेरो अगाडि, तर तिमीले आफूलाई पुरै मनुष्यको भाग्य बदल्न सक्ने गरी तयार भएको, तयार पारेको मैले देखेँ। तिमी यस्तो वृक्ष बन्नेछौ जसको छारीमा युगो युगसम्म मनुष्यले शान्ति, शीतलता, सुशासन र समृद्धि प्राप्त गर्नेछ। त्यसकारणले राम, तिमीले गुरु मन्त्र सुन। यी राजकुमार रामको हृदय पग्लियो यसै पनि गुरुसँगको बिछोडको छेड, त्यही माथि पनि जब गुरु मन्त्र पाउँछु भन्ने भयो, उनको पुरै हृदय तयार भयो। उनको कान मात्रै होइन, हृदयले सुन्ने गरी वातावरण बन्यो, परिस्थिति बन्यो। र त्यो परिस्थितिमा महर्षि वशिष्ठ, जो भगवान रामका गुरु थिए, उनले अहिलेका राजकुमार राम र भविष्यमा बन्दै गरेका भगवान रामलाई गुरु मन्त्र सुनाए, गुरु मन्त्र दिए, र त्यसपछि एउटा नयाँ इतिहास देखियो। त्यो इतिहास मनुष्यले कहिले बिर्सिन सक्दैन। त्यो इतिहासका धेरै पाठाहरू छन्। त्यो इतिहासको मूल पाठो आध्यात्मिक शिक्षाको पाठ। अहिले पनि इतिहासकारहरू खोतल्न खोज्छन् कि रामले के सिके, के सिके होला जसको माध्यमबाट यिनी कहिले पनि कसरी पनि बिर्सिन नसक्ने गरी मनुष्यको हृदयमा राज गर्न थाले। यिनले के सिके होला, यिनलाई के सिकाइयो होला, शिक्षामा के थियो होला? यो अत्यन्तै महत्त्वपूर्ण आध्यात्मिक शिक्षा कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका प्रिय व्यक्तित्व, जनप्रतिनिधि श्री प्रकाश मानजी, यहाँ उपस्थित अत्यन्तै प्रिय जनप्रतिनिधि मित्रहरू, टिकारामजी जीवन विज्ञानका मित्रहरू, स्थानीय मित्रहरू, र यहाँहरू सबै शिक्षा प्रेमी धर्मानुरागी मित्रहरूमा सादर नमन गर्छु। हरि ओमको अभिवादन गर्छु। अबको 50 मिनट हामी
आध्यात्मिक शिक्षा जसको भरमा जसको बलमा सामान्य व्यक्ति उठेर आफूलाई र अरूलाई एउटा नयाँ बाटो देखाउन सक्छ, जीवनका समस्याहरूबाट मुक्तिको मार्ग प्रशस्त गर्न सक्ने कसरी बन्न सक्छ, त्यसको रूपरेखा के हुन सक्छ, त्यो त्यसलाई सारको रूपमा सूत्रबद्ध रूपमा चर्चा गर्ने। यहाँहरू पनि आफ्नो हृदय खोलेर बस्नुभएको छ किनभने अध्यात्ममा कान खोलिरहेन, कानले सूचना मात्रै ग्रहण गर्छ, शिक्षा त हृदयले ग्रहण गर्ने। यी राजकुमार रामले के सिके होला जसको बलमा यिनी भगवान राम बने? सामान्य व्यक्तिलाई उठाएर असाधारण बनाउन सक्ने क्षमता शिक्षामा हुन्छ र अध्यात्ममा हुन्छ। नेल्सन मण्डेलालाई म सम्झन्छु जसले मनुष्यको भाग्यको एउटा नयाँ रेखा कोर्नुभयो, उहाँले एउटा बनाएछ, एजुकेसन इज दि ओन्ली वेपन यु क्यान युज टु चेन्ज द वर्ल्ड। यदि संसार बदल्नु छ भने तिमीसँग एउटै मात्रै हतियार छ, त्यो हो शिक्षा। शिक्षा बाहेक हामीसँग अर्को हतियार छ किनभने संसार बदल्ने विषय होइन, यहाँ त प्रत्येक मनुष्य भित्रबाट बदलिनुपर्छ। र भित्रबाट कसरी बदलिन्छ? कुनै पनि कुरा बाहिरको कुरा भित्र पुग्दैन, त्यो व्यक्ति आफैले जानेर ग्रहण नगरिन्जेलसम्म शिक्षा आउँदैन। आज हामी एउटा देशकै महत्त्वपूर्ण शिक्षालयमा छौँ जसले हजारौँ विद्यार्थीहरूलाई शिक्षा दिएको छ, त्यस कारणले पनि आध्यात्मिक शिक्षा अत्यन्तै सान्दर्भिक छ। र मेरो अगाडि युवाहरूलाई देखिरहेको छु, विद्यार्थीहरूलाई देखिरहेको छु, मैले आमा बुवालाई पनि देखिरहेको छु जसलाई भित्रबाट मेरो देश यस्तो भयो कि शिक्षामा कमी भयो कि खोतलले समीक्षा गर्ने भाव चलिरहेको छ। हामीले के गर्यौँ शिक्षालयहरू घरमा घर घरमा हामीले के गर्यौँ? जब मनुष्यले आर्थिक विकासको एउटा नयाँ क्रान्ति खोजिसक्यो र आर्थिक विकासमा छलाङ मारिसक्यो, हामीले आर्थिक विकास किन गर्न सकिरहेका छैनौँ? यो प्रश्न अहिले घर घरमा उठेको छ। आर्थिक विकास मात्रै होइन, सुशासन, सदाचार र पारदर्शिता का नयाँ प्रश्नहरू उठेका छन् र आजको दिनमा यो देशका शिक्षालयहरू, यो देशका गुरुकुलहरू, राजनीतिक संस्थाहरू, सामाजिक संस्थाहरू र सञ्चार माध्यमहरूमा सुशासन, पारदर्शिता र आर्थिक समृद्धि नयाँ प्रकारले बहसको विषय बनेको छ। यी राजकुमार रामले के सिके होला? आध्यात्मिक शिक्षा कस्तो हुन्छ होला? के कुरा हामीले ग्रहण गर्यौँ भने जीवन बद्लिन्छ होला? एउटा श्लोक छ, धृति क्षमा तमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोधो तसकम धर्म लक्षणम। धर्म के हो त भन्दा जसमा दसवटा लक्षण हुन्छन् त्यो धर्म हो। पहिलो लक्षण हो धृति। धृति भनेको धैर्य। संसारमा जेसुकै होस् मेरो धैर्य चाहिँ गुम्दैन भन्ने मलाई थाहा भयो भने म शिक्षित हुँ भन्ने बुझे हुन्छ। पल पल मेरो धैर्य गुम्छ, धैर्यमा म जम्न सक्दिनँ भने मेरो शिक्षामाथि मैले सन्देह गरेको छु। हामी नेपालमा धैर्यको बाँध फुट्छ भनेका भन्दैछौँ, बार बार भनिरहेका छौँ,
म जन्मेदेखि अहिलेसम्म सुनिरहेको छु, तर मैले जानेको धैर्यको बाँध कहिले पनि खुल्दैन। धैर्यको बाँध फुट्छ भने धैर्य छैन रहेछ भन्ने बुझेको छ। धैर्य के हो? जस्तो सुकै कठिन परिस्थितिमा पनि आफूलाई सम्हाल्न सक्ने र आफ्ना आफ्ना मूल गुणहरू, आफ्ना मूल्यहरू, आफ्ना मान्यताहरू र आफ्नो शिक्षाबाट विचलित नहुने क्षमता। धैर्य त महान क्षमता हो, क्षमताबाट विचलित कसरी हुन मिल्छ? दोस्रो क्षमा, एक एक कुरा विचार गर्दै जाउँ। मेरो जीवनमा के आयो के आएन, कसरी आउन सक्छ, आउने बाटो पनि हामी थोरै चर्चा गरौँला। एक एक कुरा आफ्नो मनमा हेर्दै जाउँ। क्षमा के हो? क्षमा त्यो व्यक्तिको जीवनमा जन्मिन्छ जसलाई थाहा छ, भित्रबाट थाहा हुन्छ कि मलाई कसैले बिगार्न सक्दैन, मलाई सबैले बिगार्न सक्छन् भन्ने हीनता बोध इन्फेरिटी कम्प्लेक्स भइन्जेलसम्म क्षमा कहिले पनि जीवनमा आउँदैन। र क्षमा नआइकन निद्रा पनि लाग्दैन, क्षमा नआइकन मन शान्त पनि हुँदैन, क्षमा नआइकन सेवा पनि जन्मिँदैन। जसको जीवनमा क्षमा छैन राजनीति धेरै गाह्रो हुँदै जान्छ, किनभने राजनीति सेवाको विषय हो र सेवाले भन्दा बढी क्षमा कुनै पनि विषयले माग गर्दैन। जो तपाईँको विरोधी छ, जो तपाईँको कट्टर विरोधी छ, जसले तपाईँलाई हराउन हर सम्भव प्रयास गरेको छ, उसको पनि जीवनमा सुख पुर्याउने कोसिस गर्नु क्षमा हो र क्षमाको प्रतिफल सेवा हो। यदि मेरो हृदयमा फलारोले मलाई बिगार्यो, यसमा मैले बदला लिन्छु भन्ने वैमनस्यको भावना छ भने त्यही वैमनस्यले मलाई सिध्याइदिन्छु। धर्मका यी गुणहरू कस्ता हुन्छन् भने नि अध्यात्मका यी गुणहरू अरू कसैलाई सिध्याउनु भन्दा पहिले यिनको आचरणको अभाव छ भने मलाई नै सिध्याइदिन्छ। जीवनको नियम एकदम सजिलो हुन्छ। केही वर्ष अगाडि प्रभाजी मैले यहीँ देखिरहेको छु, हाम्रो प्रशिक्षक प्रभा बस्नेतजीले बोलाएर देशहरू देशका विभिन्न ठाउँबाट आएका न्यायाधीशहरूको सम्मेलनमा मलाई बोल्न लगाउनु भएको थियो न्यायको विषय। मैले एउटा कुरा बिन्ती गरेको थिएँ, अनुरोध गरेको थिएँ, त्यो के हो भने नि संसारको न्याय जुन प्रणाली छ, बाहिरको न्याय प्रणाली, हाम्रो न्याय प्रणालीले मान्छे कसैलाई केही बिगारिसकेपछि, हत्या हिंसा गरिसकेपछि, गाली गलौज गरिसकेपछि बल्ल देख्छ, त्यो पनि नदेख्न सक्छ, प्रमाण पुगेन भनेर छोड्न सक्छ। तर मैले देखेको धर्मको न्याय प्रणाली, परमात्माको न्याय प्रणाली कस्तो हुन्छ भने नि आज मेरो मनमा कसैप्रति वैमनस्य जन्मियो भने पनि हत्याको विचार आउन त 3 वर्ष लाग्ला, जन्मिन्छ आज, आजदेखि नै मलाई निद्रा लाग्दैन, आजदेखि नै मेरो रक्तचाप उच्च हुन थाल्छ, आजदेखि नै मेरो शरीरमा रोग लाग्न थाल्छ। मैले देखेको न्याय प्रणाली त धेरै कडा छ, बाहिरको न्याय प्रणालीले प्रमाण पुगेन भनेर छोड्न पनि सक्छ, धर्मको न्याय प्रणालीले तपाईँलाई कहिले पनि छोड्दैन। अरूले देखुन् नदेखुन् मतलबको विषय छैन, तपाईँको मनले त देख्छ। भोक लाग्दैन, निद्रा लाग्दैन, छटपटी हुन्छ, म किन यस्तो भए भन्ने हुन्छ, मसँग सबै छ, धन छ, सम्पत्ति छ, परिवार छ, साथीभाइ छन्, सबले मलाई नमस्कार गर्छन्, र पनि भित्रभित्रैबाट म दुखी किन भए भन्ने प्रश्न उठ्न थाल्छ। जति भए पनि मलाई पुग्दैन, लोभ जन्मिन्छ, सब झन्झटहरू सुरु भइहाल्छ। त यो जुन न्याय प्रणाली छ, परमात्माको न्याय प्रणाली भन्नुहोस्, प्रकृतिको न्याय प्रणाली भन्नुहोस्, यो त अद्भुत। जीवनमा क्षमा छैन भने व्यक्ति त्यसै दिनदेखि डुब्न थालिहाल्छ। अर्को छ दमा। दमा भनेको के हो भने मेरो मनलाई मैले ठाउँमा राख्न सके कि सकिनँ, कि जीवनका लोभहरूको पछाडि म दौडिरहेको छु। चौथो गुण हो अस्थेय। अस्थेय भनेको के हो? कुनै पनि हालतमा जे मेरो होइन त्यो म लिँदै लिन्न। अब विचार गर्नुहोस्, धर्म
शब्द को अर्थ हुन्छ यी दसवटा गुणहरूको संयुक्त रूप। यी दसवटा गुणहरूको संयुक्त रूप नभएको व्यक्ति कस्तो हुन्छ? के यो धर्म चाहिने विषय रहेछ कि नचाहिने विषय रहेछ? नभए पनि हुने रहेछ, हुने विषय रहेछ। एकदम गहिरोसँग आत्मसमीक्षा गर्नु। तपाईँले मलाई गाली गर्ने, मैले तपाईँलाई गाली गर्ने, तपाईँले मलाई दोषारोपण गर्ने, मैले तपाईँलाई दोषारोपण गर्ने, तपाईँले मलाई भ्रष्टाचारी देख्ने, मैले तपाईँलाई भ्रष्टाचारी देख्ने, यसरी हामीले समाप्त हुन सक्छ। हामीले देश बनाउन सक्दैनौँ, व्यक्ति पनि बनाउन सक्दैनौँ। आज चुपचाप शान्त तरिकाले हामीले आत्ममूल्याङ्कन गरौँ, अरू कसैमा यो गल्ती नदेखौँ, आफूमा देखौँ। पहिले आफूमा खोल, नेल्सन मण्डेलाले पनि जसलाई आफ्नो आदर्श मान्थे, महात्मा गान्धी त एउटा बनाइन्छ, तिमीले संसार जस्तो देख्न चाहेका छौ पहिले तिमी त्यस्तै बनेर देखाऊ। बी द चेन्ज यु वान्ट टु सी इन द वर्ल्ड, यो मुख्य हो। मैले मेरो छिमेकी कस्तो देख्न चाहेको छु, मेरा नेताजीहरू कस्तो देख्न चाहेको छु, त्यस्तो मत बनेर देखाउँ। त्यही भएर हामी जीवन विज्ञानमा हाम्रा जनप्रतिनिधिहरूलाई भगवान सरह सम्मान गर्छौँ, सबैलाई सम्मान गर्छौँ। हामी मूल्याङ्कन कम, सम्मान ज्यादा गर्छौँ। किन सम्मान गर्छौँ भने नि, यदि हामीले हाम्रो देश बनाउने हो भने यहाँ अहिले हामी जो छौँ, मेरो वरिपरि जो हुनुहुन्छ, उहाँले पनि तपाईँहरू बाहेक को आउँछ? हाम्रो तपाईँहरू बाहेक हाम्रो भगवान्हरू को हुन सक्छ? हामी कसलाई खोजेर ल्याउँ भन्नुहोस् त? भारतबाट खोजेर ल्याउँ, चिनबाट खोजेर ल्याउँ, बेलायतबाट, अमेरिकाबाट? त्यस्तो त हुँदैन। हामी त एउटा स्वतन्त्र राज्य हौँ, स्वतन्त्र देश हौँ, हामी एउटा राष्ट्र हौँ। त हामीले नै सिकेर, हामीले नै नयाँ प्रकारका शिक्षाहरू, हामीले नै मनुष्य जीवनको मूल विकासको बाटो खोजेर अनि सामूहिक रूपमा सिकेर हामीले गरेका गल्तीहरूलाई पश्चाताप गरेर एक दुई पटक कान समातेर उठबस गरेर फेरि उठेर हिँड्छु, हाँस्दै हिँड्छु भन्ने विचारका साथ हामी अघि बढ्नुपर्छ। चौथो गुण हो अक्रोधले, क्रोध नगर्ने। जस्तो सुकै परिस्थिति आओस्, मेरो जीवनमा क्रोध आउने छैन भन्ने, क्रोध आउने छैन भन्ने जुन एउटा गहिरो भरोसा छ, त्यसलाई शिक्षा भनिन्छ। शिक्षामा अङ्कगणित सिक्नु, भाषा सिक्नु, सङ्गीत सिक्नु, भौतिक विज्ञान सिक्नु, यो त आवश्यक छ। तर के म क्रोधहरूबाट मुक्त छु? के मलाई अरूले उद्वेलित बनाउन सक्छ? के अरूको सानो कुरा देखेर पनि म कम्पित हुन्छु? यदि हुन्छु भने मैले मेरा शिक्षालयहरूलाई र मेरा पाठ्यक्रमहरूलाई फेरि फर्काएर हेर्नुपर्छ कि हामीले उपयुक्त प्रकारको व्यक्ति निर्माण गर्ने पाठ्यक्रम बनाउन जाने कि जाने। पाँचौँ हो शौच। शौच भनेको पवित्रता। पवित्रता के हो? हामी कुरा गर्दै थियौँ नि अस्थिर चोरीको अभाव। हामीले कहिलेसम्म कानुन बनाएर तिमी भ्रष्टाचारबाट अलग बस, नबसे जेल हाल्छु भनेर डराउँदै दिन सक्छौ मान्छेलाई? भन्नुहोस् त, उसले नयाँ तरिका निकालिहाल्छ। कसले निकाल्दैन नयाँ तरिका?
मैले गल्ती त गरौँ तर कसैले पनि नदेखौँ, यो तरिका निकालिहाल्छ। जबसम्म हामी आध्यात्मिक शिक्षालाई जीवनको अङ्ग बनाउँदैनौ, तबसम्म ऊ सचेत कसरी हुन्छ? जति पढ्यो, जति बढी जान्ने बुझ्ने भयो, जति बढी कानुन जान्यो, उति बढी कानुन छल्न सक्ने क्षमता निर्माण गरिरहेछ व्यक्ति, हो कि होइन? हेर्नु त, फेरि मैले कसैलाई दोषारोपण गरिरहेको छैन नि। निवेदन गरिरहेको छु, म धेरै बढी जान्ने भएर यहाँलाई निवेदन गरेको होइन। हामी सामूहिक रूपमा एकअर्काबाट सिक्नुपर्छ। हामीले जानेको केही कुराहरू यहाँलाई सिकाऊ, यहाँले जान्नुभएको केही कुरा हामीलाई सिकाउनुहोस्, अनि बल्ल शिक्षा बन्न सक्छ। कोही पनि व्यक्ति हरेक विधामा डिपेन्डेन्ट सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो मूल्य हो जीवन। यदि हामीले विद्यालय तहमै घरमा पनि मेरो धन बाहेक अरू कुनै पनि धन होइन, मेरो परिश्रमले आर्जन गरेको मात्रै मेरो भन्ने स्वाभिमान दिन सक्ने हो भने भ्रष्टाचारको विषय चर्चामा पनि उठ्दैन। त्यसपछि भ्रष्टाचारीको मुखमा किरा परोस् भनेर भन्नु पनि पर्छ, कसैलाई सराप्नु जरुरी पनि छैन। भ्रष्टाचारीको मुखमा किरा परोस् भनेर त्यस दिनसम्म हामी भन्ने छौँ, जब जुन दिनसम्म आफ्नो आर्जनले पाए खान्छु नपाए भोकै सुत्छु भन्ने स्वाभिमान हाम्रो हृदयमा जन्मिने, त हामी स्वाभिमानको निर्माण गर्ने कि अपमानको निर्माण गर्ने? हामीले कस्तो कस्तो देश बनाउन खोजेका हौ जहाँ ध्यान गर्ने, योग ध्यान गर्ने केन्द्रहरू भन्दा अस्पताल बढी होला, अस्पतालको शिलान्यासमा गर्व गर्न छोड्ने दिन कहिले आउला? नयाँ जेल बनाउँदाखेरि वहा मैले कति राम्रो जेल बनाए भनेर गर्व गर्नु पर्यो भने नि मनुष्यले मानसिक आत्महत्या गर्न थाल्यो भन्ने बुझ्यो। यो मानसिक आत्महत्या हो। हामीलाई हाम्रा अस्पतालहरू चाहिन्छ, तर सबभन्दा ठुलो अस्पताल र सबभन्दा ठुलो औषधालय मेरो भान्सा हो र मेरो व्यायाम कोठा हो। धेरै ठुलो घर बनाउनु भयो राम्रो छ, घरभन्दा ठुलो ध्यान कक्ष छ कि छैन, र ध्यान कक्ष जत्रै व्यायामशाला छ कि छैन घरमा, त्यो महत्त्वपूर्ण हो। आफ्नो घरहरूलाई नरेखाउनु। तपाईँको घरमा व्यायामशाला छैन भने नि घरभित्र अस्पताल खोल्न थाल्नुहोस्। यदि घरमा प्रवेश गर्ने बित्तिकै पूजा कोठा पहिले देखिन्न, त्यहाँ प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिले बियर बार देखिन्छ भने घरका सबै परिवारका सबै सदस्यलाई मानसिक चिकित्सा विषय पढाउनुहोस्। म यहाँलाई अनुरोध गर्छु ताली नमार्नु, हामी देशमा कोही पनि तालीको योग्य भइसकेको छ। गाली त एकअर्कालाई गर्न छोड्दियो, गाली गरेर ताली पनि मार्न छोड्दियो। अघि यहाँले आसन ग्रहण के भन्दै हुनुहुन्थ्यो, बडो रमाइलो लाग्छ, तर मलाई भन्नुहुन्छ भने औपचारिकतासँग कति पनि प्रेम छैन। औपचारिकता हामीले यो देशमा छोडिदिउँ, एकअर्कालाई माला खादा लगाउन छोडिदिउँ, फुलमाला दिन छोडिदिउँ, आसन ग्रहण गर्न छोडिदिउँ भने त्यो समय हामी केही महत्त्वपूर्ण काम गर्न सक्छौँ।
मैले यो एकदमै हृदयपूर्वक अनुरोध गरेको यो त सामाजिक कार्यक्रम हो प्रकाश मान्जी जस्तो अत्यन्तै महत्त्वपूर्ण व्यक्तिलाई बोलाउँदैछौँ भनेर उहाँले आसन ग्रहण गर्न लगाउनु भयो होइन भने जीवन विज्ञानमा हामी आसन ग्रहण कहिले पनि गर्दैन म बसी त राख्छु नि किन आसन औपचारिकताले देश बन्दैन बन्छ गरेर जीवन कति दिन खेर फाल्ने कति राम्रो कुरा गर्नुभएको थियो निजीकाजीले उहाँको प्राणमा अध्यात्म लुकेको छ र हामी खुसी छौँ कि एउटा अत्यन्तै असल मित्र एउटा आध्यात्मिक विषयको संवाद संवाददाताको रूपमा हामीले पाएका छौँ उहाँले भन्दै हुन्छ कि औपचारिकता मलाई भरोसा छैन यहाँ किन बोलाएको होला त भन्दाखेरि म पनि छु भनेर मेरो कुरा राख्न भनेर बोलाएको होला बिल्कुल ठिक भाव हो फेरि विषयमा फर्क्यौँ होला एकछिन अनि शौच पवित्रता पवित्रता बिना पवित्रता हेर्नुहोस् कति महत्त्वपूर्ण विषय थियो हरेक दिन भगवान्को पूजा गर भने हाम्रा ऋषिहरूले र पूजा गर्न जानुभन्दा पहिले स्नान गर भने र मनमा मैलो छ भने मैलो नपखालिकन शरीरमा मात्रै होइन मनको मैलो पनि नपखालिकन पूजा गर्न नजा भने आज हामीले धर्म भनेको नि सम्प्रदाय हो भन्ने ठान्यौँ र धर्म र सम्प्रदाय दुईटा शब्दको अर्थ अलग हुन्छ भन्ने पनि हामीले अरू त अरू हामीले राजनीतिमा पनि सिक्यौँ यो अलग विषय हो धर्म भनेको जीवनको आचरण हो तपाईँ सम्प्रदाय निरपेक्ष देश बनाउन सक्नुहुन्छ धर्म निरपेक्ष देश कसरी हुन्छ क्रोध निरपेक्ष देश बनाउन सक्नुहुन्छ के व्यक्ति हुन सक्छ क्रोध निरपेक्ष म कुनै अमुक धर्म सम्प्रदाय यो देशमा हावी हुनुपर्छ भनेर भनेको होइन तर हाम्रा भविष्यका हाम्रा सन्ततिहरूलाई हामीले धैर्य सत्य शौच पवित्रता अक्रोध र चोरी यस्ता गुणहरू नभएको देश पनि हुन्छ भनेर सिकाउनु खोजेका छौँ एकदम जरोबाट विचार गरौँ है मैले संविधानको मात्रै कुरा गरेको भयो सौचम इन्द्रिय निग्रह इन्द्रियहरू मेरा इन्द्रियले खालि सुख मात्रै खोज्यो भने सुख पाए खुसी हुन्छु सुख नपाए दुखी हुन्छु सबै मानसिक समस्या आज जति पनि मानसिक समस्याहरू छन् चाहे त्यो एङ्जाइटी होस् चाहे त्यो डिप्रेसन होस् चाहे त्यो प्यानिक एट्याक होस् यी सबै मेरा अनियन्त्रित इन्द्रियहरूको परिणाम हो कि होइन विचार गर्नुहोस् अनियन्त्रित इन्द्रियहरूको परिणाम त्यसपछि धीर विद्या सत्यम अक्रोध हो धी भनेको बुद्धिको विकास विद्या भनेको सही के हो गलत के हो छुट्याउन सक्ने क्षमता सत्य र क्रोध यी आध्यात्मिक शिक्षाका दसवटा लक्षण हो र यसलाई मिलाएर धर्म भनिन्छ यी विषयहरू हाम्रो पाठ्यक्रममा हामीले कसरी लैजाने जीवन विज्ञानमा हामीले के गर्छौँ हामीले कसरी मद्दत गर्न सक्छौँ एउटा नयाँ मनुष्य कस्तो मनुष्य भने नि आध्यात्मिक शिक्षाले के भन्छ त भन्दा क्षमताको विकास नै शिक्षा हो र त्यो क्षमताको विकास कसरी गर्ने क्षमताको विकास गर्नका लागि मनुष्यभित्र भएका क्षमता देखाउनु पर्छ क्षमताको पहिचान गर्नु पर्यो जीवन विज्ञानमा हामी जे पनि गर्छौँ हामी आफूभित्रका क्षमतालाई खोदल्छौँ आज विश्वका 60 देशभन्दा बढीमा जीवन विज्ञानका कार्यक्रमहरू सञ्चालन हुन्छ 60 बढी देशहरू लाखौँ मित्रहरूसँग हामी काम गर्छौँ तर जीवन विज्ञानका कक्षाहरूमा भाग लिएर व्यक्तिले के सिक्छ त भन्दा
मभित्र कस्ता प्रकारका क्षमता छन् र ती क्षमतालाई कसरी जगाउने त्यो सिक्छ। एउटा उदाहरणलाई म भोलिबाट प्रारम्भ हुने ऐश्वर्य विज्ञानको थोरै चर्चा गर्छु। आध्यात्मिक शिक्षालाई हामी कसरी बल दिन्छौँ? जीवन विज्ञान एउटा गुरुकुल हो, हामी कुनै एउटा निश्चित विद्यालय त होइनौँ। तर जसरी महर्षि वशिष्ठको गुरुकुल हुने गर्थ्यो, जसरी महर्षि व्यासको गुरुकुल हुने गर्थ्यो, त्यस्तै प्रकारको गुरुकुल नै हो जीवन विज्ञान। ऐश्वर्य विज्ञानको कक्षामा हामी के सिक्छौँ, के सिकाउँछौँ, थोरै मैले चर्चा गरेँ भने कसरी यो शिक्षालाई हामीले व्यवहारिक बनाउन सक्छौँ, कसरी हामीले पाठ्यक्रममा मात्रै होइन मानव जीवनमा लिएर जान सक्छौँ, त्यसको थोरै छवि बाहिर आउन सक्छ, त्यसको थोरै बिम्ब बाहिर आउन सक्छ। ऐश्वर्य विज्ञानमा सबभन्दा पहिलो पाठ हुन्छ आफ्नो मनलाई शान्त र शून्य कसरी बनाउने। हामी सबभन्दा पहिले यो सिक्छौँ। हेर्नुहोस्, जतिसुकै मनमा तनाव छन्, चिन्ता छन्, अशान्ति छन्, ती सबलाई जितेर, ती सबलाई जलाएर मनभित्रको शून्यतालाई छुन सकिनँ भने म नयाँ काम कसरी गर्न सक्छु? त्यस कारणले मनलाई शून्य बनाउन सिक्नु, त्यसलाई के भनिन्छ? ध्यान भनिन्छ। ध्यान के हो? मनलाई शून्य बनाउन सिक्नु। झन्झट छ नि, दिनभरिका तनाव छन्, वैमनस्य छ, अभाव छ, हेर्नुहोस् त आर्थिक मन्दी छ, राजनीतिक सङ्कटहरू छन्, कति झन्झटहरू छन्। तर ती झन्झटहरू मैले जति पनि ग्रहण गरेको छु, के म एकछिन ध्यान बसेर ती सबलाई जलाइदिन सक्छु, फेरि म ताजा हुन सक्छु? अहिले हेर्नुहोस्, जीवन विज्ञानका कक्षाहरूमा भाग लिएपछि लाखौँ मित्रहरूको उच्च रक्तचाप, ब्लड प्रेसरको समस्या ठिक भएको छ। अहिले मित्रहरू के भन्नुहुन्छ भने, गुरुदेव जीवन विज्ञानको इतिहास छिटो लेख्न थालौँ, होइन भने कसरी इतिहास लेख्नै सक्दैन। किन लेख्न सक्दैन भने एकजना दुईजनालाई भएको लाखौँ व्यक्तिहरूको उच्च रक्तचापको समस्या ठिक भएको छ। संसारभरि हजारौँ डक्टरहरूसँग काम गर्छौँ हामी, हजारौँ नर्सहरूसँग काम गर्छौँ, अमेरिकामा, बेलायतमा, युरोपका विभिन्न देशमा, अस्ट्रेलियामा, क्यानाडामा, केही समय अगाडि हामी चिनमा काम गऱ्यौँ, बेलायतमा काम गरेर जाँदैछौँ। हजारौँ लाखौँ व्यक्तिको उच्च रक्तचाप निको हुँदैछ, निको भएको छ, लाखौँ व्यक्तिको मधुमेहको समस्या ठिक भएको छ, पचासौँ हजार व्यक्तिहरू डिप्रेसनबाट बाहिर निस्केका छन्। कसरी इतिहास लेख्ने हो? इतिहास लेख्न पनि असम्भव छ। हाम्रो काम त काम गर्दै जाने हो, कसरी इतिहास लेखे लेख्छ, नलेखे लेख्छ। हामी निरन्तर गर्दै जाने। पहिले सबभन्दा पहिलो ध्यान शिक्षामा, ध्यानले के गर्छ भने नि, मेरो मनका समस्याहरू सबै जलाएर, सबै समस्याहरू जलाएर मनुष्यभित्र जुन स्वाभाविक ऊर्जा हुन्छ त्यो ऊर्जालाई प्रकट गर्छ, त्यसलाई हामी जीवन ऊर्जा भन्छौँ। त्यही जीवन ऊर्जालाई अष्टलक्ष्मीको भाषामा आदिलक्ष्मी भनिन्छ। आदिलक्ष्मी भनेको कुनै देवीको नाम होइन नि, आदि भनेको त पहिलो, पहिलो भनेको व्यक्तिभित्र रहेको मूल ऊर्जा, व्यक्तिभित्र रहेको मूल क्षमता कहिले छिन्ने? त्यो जुन मभित्र शान्त हुने क्षमता छ, त्यो पायनक शान्त हुने क्षमता छ, त्यो चाहिँ मनका समस्याहरू जलेपछि प्रकट हुन्छ, त्यो आदिलक्ष्मी। हामी सबभन्दा पहिले ऐश्वर्य विज्ञानको कक्षामा आफ्नो मनका नकारात्मक विचारहरू, मनका झन्झटहरू जलाउन सिक्छौँ। यति सटिक विधिहरू छन्। सात दिनको प्रयोगमा व्यक्तिको जीवनबाट करिब करिब पुरै तनाव बाहिर जान्छ। तनाव फाल्ने कति सजिलो तरिका छ। त्यहाँ कुनै निश्चित धर्म सम्प्रदायको चर्चा हुँदैन। जीवन विज्ञानमा आउँदाखेरि गुरु परिवर्तन गर्नु पर्दैन, छुट्टै प्रकारको माला लगाउनु पर्दैन, टिका लगाउनु पर्दैन, कुनै देवी देवता मान्नु पर्दैन। तपाईँ आस्तिक हुनुहोस् कि नास्तिक, जुनसुकै धर्म हो, सम्प्रदाय होस्, तपाईँले गर्न सक्नुहुन्छ। हामी कहाँ हिन्दूहरू छौँ, त्यति नै सजिलो छ आउँछन्, जति बौद्ध मार्गी आउँछन्, जति इसाईहरू आउँछन्, मुसलमानहरू आउँछन्। अहिले हामी
कि समय देखी इजरायल में रहकर इजरायली नागरिक काम कर उनीहरु जू धर्मावलम्बी हो कुनै धर्म परिवर्तन गर्नु पर्दैन संप्रदाय परिवर्तन गर्नु पर्दैन केही पनि गर्नु पर्दैन मूल धर्म चिन्ने हुन्छ आफूभित्रको त पहिलो क्षमता सबभन्दा पहिलो क्षमता ऐश्वर्य विज्ञानमा हामी जुन सिक्छौँ मेरो मनका नकारात्मकतालाई पुरै एकैछिनको ध्यानले 15 मिनटको ध्यानले चलाएर भित्रको ऊर्जा प्रकट गर्ने तरिका आफू भित्रको मूल ऊर्जा प्रकट भयो भने त व्यक्ति धानी सक्नुहुन्छ आफ्नो परिवारलाई सम्झियो यतिखेर आफ्ना साथीभाइलाई सम्झियो कति आज तनावग्रस्त छन् कति चिन्ताग्रस्त छन् कति रोगग्रस्त छन् कि मनुष्यले आजसम्मको लाखौं वर्षको इतिहासमा यस्तो कुनै विधि निकालेको छैन होला यस्तो कुनै मूल खोज छैन होला जसको माध्यमबाट मनका सार सारा समस्यालाई जलाउन सकियो कि यति कमजोर मनुष्य थियो होला आजसम्म त्यसपछि जब मैले आफ्नो मनका समस्यालाई जलाउँछु र भित्रको ऊर्जालाई अनुभव गर्छु त्यस दिन मलाई मेरो विचारको क्षमता थाहा हुन्छ त्यसलाई धनलक्ष्मी भनिन्छ धन भनेको विचार हो अध्यात्म धनलक्ष्मी भनेको विचार कि लक्ष्मी विचारको क्षमता यदि मैले आफ्नो विचारको क्षमतालाई चिने भने नि मेरो विचारको क्षमता प्रयोग गरेर मैले चाहे अनुरूपको चाहे अनुरूपको चाहे अनुकूलको जीवनको निर्माण गर्न सक्छु भगवान बुद्धको भनाइ छ हे भिक्षु हो आफ्नो विचारमा ध्यान दियो किनभने आजको तिम्रो जुन विचार छ भोलिको तिम्रो जीवन त्यही हो यु आर वाट यु थिङ्क यदि व्यक्ति नकारात्मक विचारले भरिएको छ भने व्यक्तिले दुःख पाउनु स्वाभाविक हो त नकारात्मक विचारको परिणाम दुःख हुन्छ सकारात्मक विचारको परिणाम सुख हुन्छ र यदि मैले कल्पनाशीलतालाई प्रयोग गर्न जाने म भित्रको सृजनशीलतालाई प्रयोग गर्न जाने भने मेरो विचारको शक्तिलाई प्रयोग गरेर मैले चाहे अनुरूपको जीवन निर्माण गर्न सक्छु विचारको क्षमतालाई कसरी प्रयोग गर्ने हामी दोस्रोमा यो सिक्छौँ तेस्रोमा हामी तेस्रो दिन हामी विचारको क्षमतालाई प्रयोग गर्ने मात्रै होइन विचारको क्षमता प्रयोग गरेर आफ्ना लक्ष्य निर्धारण गर्न सिक्छौँ मैले मेरो लक्ष्य जे बनाएको छु त्योभन्दा ठुलो मेरो जीवन कहिले पनि हुन सक्दैन मेरो लक्ष्य नै मेरो अन्तिम सिमाना हो माइ गोल इज माइ लिमिटेसन मैले जहाँ पुग्ने लक्ष्य बनाएको छु त्योभन्दा अगाडि पुग्ने बाटो जीवनले मलाई कहिले पनि दिँदैन त्यस कारणले घरमा परिवारमा कार्यालयहरूमा हामी 10 वर्षको 20 वर्षको लक्ष्य बनाएर लक्ष्यमा रात दिन मेहनत गर्न सिकेका छौँ कि छैनौँ ऐश्वर्य विज्ञानको यो कक्षाले हामी 10 वर्षको लक्ष्य बनाउन सिक्छौँ चौथो विषय हो त्यो लक्ष्यलाई धान्य लक्ष्मी भनिन्छ चौथो विषय हो गज लक्ष्मी गज भनेको हात्ती हात्ती भनेको क्षमता क्षमता कि लक्ष्मी अब त्यसपछि हामी हेर्छौँ म मित्र के क्षमता रहेछन् मैले एसईई को परीक्षा दिइसकेको छु भने अब कुन विषय पढ्ने आफूलाई हेरेर थाहा पाउनुपर्छ जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रममा हामी कुन विषय पढ्ने व्यक्तिलाई खोज्न मद्दत गर्छौँ र त्यो 10 कक्षा पढेकालाई मात्रै होइन 70 वर्ष 90 वर्षको मान्छेलाई पनि त्यति नै ऐश्वर्य विज्ञान काम लाग्छ अब के विषयमा काम गर्ने मभित्र कस्ता प्रकारका क्षमताहरू लुकेका छन् के विषय पढ्ने कुन विषयमा काम गर्ने मेरो पेसा के हुनुपर्छ मेरो व्यवसाय के हुनुपर्छ खोज्ने विधि हुन्छ विज्ञान हुन्छ अध्यात्मको मनोविज्ञानको र व्यवस्थापनको उच्चतम खोजलाई हामी प्रयोग गर्छौँ र मेरो पेसा मेरो व्यवसाय के हुने के विषयमा काम गरेँ भने म सफल हुन्छु त्यो पत्ता लगाउँछौँ
र अन्तत्व गत्व हामी 10 वर्षको कार्य योजना सहित 7 दिनको कक्षा सकेर दीक्षित भएर फर्किन्छौं। त्यहाँ हामी कुनै अमुक धर्म सम्प्रदायको सदस्य बन्न सिक्दैनौं। जुन धर्म सम्प्रदाय छ त्यही ठिक छ, म नास्तिक छु त्यही ठिक छ, म आस्तिक छु त्यही ठिक छ, तर मैले मेरो जीवन रूपान्तरित गर्न गहिरो समस्या गर्नुपर्छ। यो आध्यात्मिक शिक्षा हो। आध्यात्मिक शिक्षाका यी पाठहरू हामी अर्को एउटा कार्यक्रम नवप्रतिभा विज्ञान भन्ने विद्यार्थीहरूका लागि लक्षित कार्यक्रम छ, त्यसको माध्यमबाट सिकाउँछौँ। जुन कार्यक्रममा अहिलेसम्म हामीले नेपाल लगायतका विभिन्न देशहरूमा गरेर 6 लाख भन्दा बढी विद्यार्थीहरूलाई यो कार्यक्रम सञ्चालन गरिसक्यो। नवप्रतिभा विज्ञान चाहिँ के हो त भन्दा, व्यक्तिले आफ्नो जीवनको निर्माण सानो उमेरदेखि गर्न थाल्नुपर्छ। 5 कक्षाका विद्यार्थीदेखि 12 कक्षाका विद्यार्थीहरूसम्मका लागि लक्षित यो कार्यक्रममा विद्यार्थीहरूले अध्यात्मका विधिहरूको माध्यमबाट आफ्नो मनलाई चिन्ने, मनका समस्याहरू समाधान गर्न सिक्ने, मानसिक रूपमा, भावनात्मक रूपमा र बौद्धिक रूपमा बलवान बन्न सिक्ने काम गर्छ। सानो उमेरमा हामीले यिनलाई योगाभ्यास सिकायौँ भने औषधिमा स्वास्थ्य हुँदैन, स्वास्थ्य त मेरो व्यायाममा हुन्छ, योगाभ्यासमा हुन्छ भन्ने शिक्षा। नवप्रतिभा विज्ञानले विद्यार्थीहरूलाई योगाभ्यास सिकाउँछ, प्राणायाम सिकाउँछ र ध्यान सिकाउँछ। अहिले प्राणायामको विषयमा जति पनि रिसर्चहरू भएका छन्, अनुसन्धानहरू भएका छन्, यी अनुसन्धानले के भन्छ भने नि प्राणायामले ठिक बनाउन नसक्ने मनको कुनै समस्या नै हुँदैन। ध्यान दिनु होला है। अब मलाई दिएको समयमा मसँग 12 मिनट मात्रै छ, समय भगवान हो, हामी कहिले 1 मिनट ढिलो पनि सुरु गर्दैन, 1 मिनट ढिलो पनि गर्दैन। संसारभरि हामी नेपाली समय भनेको राइट टाइम हो भन्ने प्रमाणित गर्दैछौँ। जीवन विज्ञानको कुनै कक्षा कहिले 1 मिनट ढिलो हुने कल्पना नगर्नु, कहिले पनि हुँदैन। हामीले नै ढिलो गऱ्यौँ भने हामीले के सिकाउँ? मै कक्षामा ढिलो पुग्छु भने मैले अरू सिकाउने नैतिक अधिकार तत्काल गुमाइहालेँ। न ढिलो सुरु गर्छौँ, न ढिलो सक्छौँ, न कुनै कक्षा बढी भयो भन्ने हुन्छ, केही पनि हुँदैन। हाम्रा अधिकांश बैठकहरू 1 घन्टे हुन्छन्, 1 घन्टामा बैठक सक उठेर बैठक मात्रै गरी नराखिदिनु। विद्यालयहरूले जुन विद्यालयले जीवन विज्ञानको नवप्रतिभा विज्ञानको कक्षा सञ्चालन गरे तिनी विद्यालयहरूको अनुभव के छ भने आश्चर्यचकित बनाउने कि विद्यार्थी दौडी दौडी विद्यालय आउँछन्, कसरीहरू भन्छ। रामे साहबको एउटा विद्यालयले हामीलाई के भन्यो भने, गुरु हामीलाई आश्चर्य लाग्यो, विद्यार्थीले भित्तामा कोरेर हैरान हुन्थ्यो, यो कार्यक्रम सुरु भएपछि भित्तामा कोर्न छोड्यो, त्यो भित्तामा नकोर्नु भनेर सिकाउनुहुन्छ। हामी सिकाउँदैन भित्तामा नकोर्नु, तर हेर्नुहोस् भित्तामा कोर्न म जन्मेको होइन भन्ने विद्यार्थीले बुझ्न थाल्छ। म किन जन्मेको थाहा पाउने बित्तिकै नि जीवनका सबै समस्याहरू समाधान हुन थाल्छ। र अध्यात्मले ज्वरोमा यो सिकाउँछ, म किन जन्मिएको हो, मैले गर्नुपर्ने के हो। फेरि बाहिरबाट कसैले सिकाएको आफै भित्रबाट सिकेपछि के गर्ने, आफै भित्रबाट सिकेपछि विद्यार्थीले सहज तरिकाले अमल गर्न थाल्छ। यी कक्षाहरू हामी भौतिक रूपमा मात्रै होइन, यिनलाई हामी अनलाइनको माध्यमबाट अनि जुमको माध्यमबाट पनि सिकाउँछौँ। यहाँहरूमध्ये जो जो यसमा भाग लिनुभएको छैन, यहाँहरूले भाग लिने सोच्नुहोस्। जीवन विज्ञानका 1250 भन्दा बढी प्रशिक्षकहरूले निस्वार्थ रूपमा सेवा गरेर यो सिकाउनुहुन्छ। अहिले धेरै मेडिकल डक्टरहरू मैले देखिरहेको छु, जस्तो प्रोफेसर डक्टर दीपक रेग्मी हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ ENT सर्जन हुनुहुन्छ, यहाँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँ जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ।
मैले यहाँ देखिरहेको छु राजलक्ष्मी श्रेष्ठ, राजलक्ष्मी जी पुछ्नु होला उहाँ चाहिँ नेपाल महिला सङ्घ, मैले गल्ती पनि बोल्न सक्छु त्यति धेरै मलाई राजनीतिक प्रणाली थाहा नहुन पनि सक्छ, यसको काठमाडौँ जिल्लाको उपाध्यक्ष जीवन विज्ञानको प्रशिक्षक संविधान सभाको सदस्य पनि हुनुभयो, त्यस्तै एउटा राजनीतिक दलको केन्द्रीय राजनीतिक दलका केन्द्रीय सदस्यहरू र त्यस र त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै ठुल्ठुला कार्य सम्पन्न गर्नुभएका मित्रहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु प्रेम श्रेष्ठजी, लोक तिवारीजी, उहाँहरू पनि प्रशिक्षक हुनुहुन्छ। जीवनभर आफ्नो काम गरेर विभिन्न निकायमा विभिन्न स्थानमा बसेर काम गरेर सरकारी तथा निजी कार्यालयहरूमा सेवा गरेर त्यो अनुभवलाई अब म आध्यात्मिक शिक्षा बनाएर पेश गर्छु भनेर अगाडि आउनुभएको होमनाथजी, रेखाजी, हो एकनारायणजी जस्तो मित्रहरू हुनुहुन्छ, सबैको नाम त लिन्न, सबैको नाम लिएर साथी पनि लाग्दैन, हेर्नुहोस् एकजना दुईजना होइन, हामी अब दसौँ हजार पचासौँ हजार भएर आध्यात्मिक शिक्षा हामीले फैलाएनौँ भने नि हाम्रा नेताजीहरूले यस्तो गर्नुभयो उस्तो गर्नु भन्दैन हामी जीवन बिताउँछौँ। र याद गर्नुहोस् हाम्रा नेताजीहरू त्यहाँ यो संसद भवनमा गएपछि जन्मिनु भएको होइन कि, हाम्रै घरमा जन्मेका हुन्, हाम्रै परिवारमा सुध्रिकन हामीले नयाँ राजनीतिको कल्पना गर्नु पनि सक्छौँ। उहाँहरू को त हाम्रै घरका भाइ छोराहरू होइन, छोरीहरू होइन, को हो त उहाँहरूलाई भन्नुहोस् त। आज हाम्रो जो प्रधानमन्त्रीहरू हुनुहुन्छ, योभन्दा पहिलेका प्रधानमन्त्रीहरू तपाईँको मेरो घरमा जन्मिएको होइन, मेरो घरमा सुध्रिकन उहाँहरूमा अचानक हामीले त्यो क्रान्ति कसरी देख्न सक्छौँ भन्नुहोस् त। र घर सुध्रिने म बाउ पनि त सुध्रिनुपर्छ, म आमा पनि त सुध्रिनुपर्छ, पर्दैन, पर्छ कि पर्दैन, कि हामीले नेताहरूले मात्रै बिगार्नु भयो, कर्मचारीले मात्रै बिगार्नु भयो भनेर बसेर मात्रै हुन्छ। त्यो एउटा फरक प्रकारले सोच्ने, फरक प्रकारले काम गर्ने, नआतिकन हतार नगरिकन दोषारोपणबाट सर्वथा अलग भएर, अनैतिकताबाट सर्वथा अलग रहेर, अरूको बिगार्ने मात्रै नभएर अरूको एक सुखा पनि लिन्न भन्ने गहिरो सोच र गहिरो आध्यात्मिक मूल्यका साथ काम गर्ने व्यक्तिहरू हामीले ठाउँ ठाउँबाट जन्माउन सक्यौँ, विद्यालय विद्यालयमा जन्माउन सक्यौँ, हामीले राजनीतिक प्रणालीमा ल्याउन सक्यौँ भने के हामीले अबको शिक्षालाई परिवर्तन गर्न सक्दैनौँ त। मित्रहरू अन्तमा म छोटो ध्यान पनि गराउँछु यहाँलाई, तर छोटो ध्यान गराउनुभन्दा पहिले म यहाँलाई अनुरोध के गर्छु भने नि आज हामी एउटा नयाँ संकल्प गरौँ मनमा नै। त्यो संकल्प के भने नि म दोषारोपण छोडिदिन्छु, अरूको गल्ती देख्न छोड्छु, म जो निकाय हो उनीहरूले गल्ती खोज्छन्, पत्ता लगाउँछन्, कारवाही गर्छन्, गरिराख्छन्, म आजदेखि आध्यात्मिक शिक्षा के हो, नयाँ जीवन के हो, नयाँ युग के हो, म कस्तो बन्नुपर्छ, मेरो परिवार कस्तो बन्नुपर्छ, मेरो संस्था र मेरो समाज कस्तो बन्नुपर्छ, त्यसमा म मौलिक चिन्तन गर्छु र नातिकन म काम गर्छु भन्ने हामी संकल्प गरौँ। र तपाईँको संकल्प सही छ भने जीवन विज्ञानले तपाईँलाई हर प्रकारले हामी त्यतिखेर मात्रै काम लाग्छौँ जब तपाईँ आफ्नो परिवार र आफूलाई आध्यात्मिक बनाउन चाहनुहुन्न भने हामी धेरै काम लाग्दैन। यो भावका साथ छोटो ध्यानको अभ्यास गरौँ, जति समय छ, समय त भगवान हो, भएको समय एकछिन ध्यानमा हामी सदुपयोग गरौँ। सिधा बसौँ, बन्द आँखा, एकछिन श्वासलाई लामो गहिरो बनाऊ ल, डाड गर्दन शिर सिरा, श्वासलाई लामो गहिरो हुन दिनुहोस्, पुरै श्वास लिने र लिएको श्वास एकछिन रोक्ने,
जब श्वास लामो गहिरो हुन्छ शरीरमा र मनमा रोग लाग्न सक्दैन। लामो गहिरो श्वास भएको व्यक्ति निरोगी हुन्छ, प्रशान्त हुन्छ, प्रभावकारी पनि हुन्छ। अझ लामो गहिरो श्वास, ढाड गर्दन शिर सिधा, आँखा बन्द, आँखा बन्द, बन्द आँखा, बन्द आँखाले आफूभित्र हेरौँ, जस्तो देखिरहेको छ जे छ श्वासलाई अझ लामो गहिरो हुन दिनुहोस्। लामो गहिरो श्वास, तपाईँ जुन आसनमा बस्नुभएको छ, जुन कुर्सीमा बस्नुभएको छ, आफ्नो सबै भार सबै वजन त्यो कुर्सीमा छोडिदिनुहोस् ल। हलुका भएर बस्नुहोस्, हामी तत्काल निर्भार हुन सक्छौँ। सबै भार सबै वजन कुर्सीमा छोडिदिनुहोस्। अझ लामो गहिरो श्वास, बन्द आँखाले शिरदेखि पैतालासम्म आफ्नो शरीरलाई नियालौँ। बन्द आँखाले आफूभित्र कस्तो लागिरहेको छ, सजिलो असजिलो जस्तो छ, चिसो तातो, जाडो गर्मी जस्तो लागिरहेको छ, बन्द आँखाले सबै थाहा पाऊ। आफ्नो शरीरलाई शिरबाट पैतालासम्म र पैतालाबाट शिरसम्म निहालौ। जे भइरहेको छ हुन दिनुहोस् ल, कुनै परिवर्तन गर्नु पर्दैन। मात्र आफूलाई निहाल्ने विचार चल्यो, अप्ठ्यारो भयो भने श्वासलाई लामो गहिरो बनाउनुहोस्, विचार आफै ठाउँमा आउँछ। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। कति प्यारो मन छ, कति स्वस्थ शरीर छ, अब म हर प्रकारले आफ्नो जीवनलाई समीक्षा गर्न तयार छु र हतार नगरीकन नयाँ जीवन निर्माण गर्न पोलिटिकल क्यारियरमा लाइफमा सबभन्दा बढी जोड चाहिँ मैले केमा दिइरहेको छु भन्दाखेरि यो चाहिँ विधिको शासनमा चाहिँ हामी चाहिँ हिँड्नु पर्छ। विधि भन्न साथै फेरि चाहिँ कस्तो भन्दाखेरि प्रक्रियालाई पनि त पुरा गर्नु पर्यो नि त। तर अहिले चाहिँ समाज चाहिँ कस्तो म देख्छु भन्दाखेरि प्रक्रिया भने के होइन, चाँडै गरौँ चाँडै गरौँ भनेर चाहिँ समाज कस्तो भइरहेको छ भन्दाखेरि
यो चाहिँ जुन हाम्रो चाहिँ पुर्खाले हामीले चाहिँ शिक्षा दीक्षा सब दिएको छ तर आजकल चाहिँ कस्तो हावा चाहिँ चलिरहेको छ चाहिँ ए के भयो काम बुढा अनुभव भनेको के हो र हामी गर्छौँ भनेर चाहिँ आएर आउँछ अनि हाम्रो पनि बानी कस्तो छ भन्दाखेरि जन्मेदेखि मैले चाहिँ अब हाम्रो चाहिँ आदरणीय गुरुजीले भन्नुभयो नि त जीवन विज्ञानले त आफ्नो लाइफको पर्पज आफ्नो जीवनमा चाहिँ भित्र आफ्नै आफैले आफैलाई पहिले चाहिँ चिन्नु पर्यो हो अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चिन्ने त छोड्दिउँ खालि बिहान उठेदेखि नसुतेसम्म कसलाई खतम गर्ने कसलाई के गर्ने त्यसैमा चाहिँ हिँड्छ अनि आफैले आफैले चाहिँ इभ्यालुएसन गर्ने आफैले आफैले चाहिँ चिन्ने मौका समय कहाँ आउँछ र तर एउटा कुरा के हो भन्दाखेरि धैर्यको चाहिँ जुन उहाँले चाहिँ नम्बर वान पोइन्टमा चाहिँ धर्मको चाहिँ धैर्य राख्नुभयो पेसेन्स मैले भने नि म त अरूहरूको चाहिँ कन्ट्रीको लिडर्सहरूको नाम लिन्न म यही कन्ट्रीको म बिपी कोइरालाको लिन्छु लाइफ मैले चाहिँ उहाँसँग चाहिँ ऊ गरेको छु मेरै पिताजी गणेश मानजीको म चाहिँ म स्वयं आफैले चाहिँ देखेको छु भोगेको छु सबै छु कृष्ण प्रसाद भट्टराईजीदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारीदेखि लिएर पुष्पलालजीसम्म पनि मैले चाहिँ के छ भन्दाखेरि मैले साक्षात्कार गर्न चाहिँ मौका पाएको जेनेरेसनको मान्छे कुरा के हो भन्दाखेरि धैर्य नभएको भए फेरि चाहिँ तपाईँले चाहिँ यो म त कस्तो हो भन्दाखेरि म त अब जनप्रतिनिधि हुँ र कस्तो खालको जनप्रतिनिधि भन्दाखेरि चुनावको टाइममा मात्रै हो प्रचार प्रसारमा चाहिँ लाग्यो चुनावको रिजल्ट आइसकेपछि पाँच वर्षको लागि जो जित्छ त्यसलाई चाहिँ म्यान्डेट दिनुपर्छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भाव विकास निर्माणको काममा पनि राजनीतिकरण नगरौँ भन्ने चाहिँ म चाहिँ के हो भन्दाखेरि त्यसबाट चाहिँ म चाहिँ प्रेरित भएर चाहिँ म लागिरहेको छु र धैर्य भएरै होला सायद मैले भने नि सिस्टम चेन्ज गर्नुको लागि चाहिँ हामी चाहिँ लड्यौँ भिड्यौँ जेल गयौँ सब गर्यौँ सिस्टम चेन्ज पनि हो त्यो सिस्टमले चाहिँ जुन एउटा चाहिँ रिजल्ट दिनुपर्ने सोसाइटीमा त्यो दिन सकिरहेको छैन त्यही कारणले हो चाहिँ पिपुल चाहिँ जनता चाहिँ के हो भन्दाखेरि खोइ त सिस्टम अनुसारको चाहिँ रिजल्ट आएको खै भन्ने चाहिँ त्यो सुन्ने चाहिँ स्वाभाविक पनि हो तर अब कुरा मैले भने नि हामी देख्छौँ के हो भन्दाखेरि अमेरिका देख्छौँ अरू अरू देश त्यसपछि आएर चाहिँ युरोपियन कन्ट्रिजहरू अब इङ्ल्यान्डलाई भनौँ इन्डिया भनौँ चाइना भनौँ सब हामी हेरौँ यस्तो डेभलप भइरहेछ हाम्रो किन भएन भनेर भन्छ अरू देश डेभलप गर्नुको लागि अन्त त्यो पनि त टाइम लागेको छ नि त तर हाम्रो चाहिँ ट्रेजेडी के हो भन्दाखेरि हाम्रो देशमा त्यो विकासको क्रममा इभोल्युसनरी प्रोसेसमा हामी खुद आफै एक्चुअल भएर चाहिँ अब त्यसमा चाहिँ सहभागी भएको कारणले गर्दा दुःख हामीलाई चाहिँ बढी लाग्छ कि यस्तो हुनु नपर्ने हो किन यस्तो भइरहेछ त्यो कारणले गर्दाखेरि धैर्य चाहिँ हामीले चाहिँ राख्नुपर्छ है यो मैले भने नि अहिले चाहिँ जे जति भइरहेको छ यो त राम्रो हुनुको लागि नै भइरहेको होला नि त विधि प्रक्रियामा चाहिँ जानु पर्यो सबै कुरा यो कसैले चाहिँ मेरो चाहिँ मलाई चाहिँ मन परेन भन्दैमा कसैले केही चार्ज गर्दैमा त्यो चार्ज चाहिँ लगाउनै पर्छ प्रमाणितै हुनुपर्छ भनेर हुन्छ विधि प्रक्रिया छ नि त गुरुजीले भन्नुभयो नि त सम्बन्धित निकायले चाहिँ गर्छ त्यो तर अब हाम्रो बानी कस्तो छ भन्दाखेरि होइन मलाई लाग्यो फलानाले भन्यो फेरि चाहिँ काठमाडौँको एउटा कल्चर कस्तो अचम्मको छ भन्दाखेरि बल्ल बल्ल कल्चर छ आयो आयो भन्छ के आयो क्या कुटी कहाँ हुन्छ ए किन कुदेर तु आयो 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 अनि धर्म कहाँ गयो त हाम्रो भगवान्लाई चाहिँ हामीले जन्माउँदाखेरि चाहिँ दिएको चाहिँ बुद्धि विवेक कहाँ गयो भने नि जजमेन्ट गर्ने त्यो त आफैले पनि त गर्नु पर्यो नि त भनिरहेको कुरा ठिक हो होइन भन्ने कुरा यो फलानाले भन्यो उसले भन्यो हाला त्यही त्यही छ मिडियामा खालि त्यही छ भन्दैमा चाहिँ मिडियाले मात्रै चाहिँ सबै चिज सही कुरा चाहिँ दिइरहेको हुन्छ यहाँ त कस्तो छ भन्दाखेरि भन्दाखेरि कस्तो आफूले पनि सुधार चाहिँ आफूले चाहिँ गराउनुको लागि आफू चाहिँ लागिरहेको छु अब यो कुरा के हो भन्दाखेरि हरेक कुरा चाहिँ यो चाहिँ
यो मेटेरियलिस्टिक वर्ल्ड भएको कारणले गर्दाखेरि यो चाहिँ भौतिक सुख सुविधा चाहिँ बढी चाहिँ यो सोसाइटीको चाहिँ एट्र्याक्सन भएको हुनाले त्यसमा मिडियादेखि लिएर पोलिटिक्सदेखि लिएर यो चाहिँ सोसियल अर्गनाइजेसन कुन चाहिँ छुट छ र भने इभ्यालुएसन गरौँ न। यहाँ चाहिँ के छ भन्दाखेरि राम्रो गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्ने अनि त्यस्तै गर्ने आफ्नो चाहिँ स्वार्थ चाहिँ सिद्ध गर्नेहरूलाई चाहिँ नराम्रै भए पनि चाहिँ प्रवचनमा चाहिँ राम्रो कुरा गर्ने कामले चाहिँ छ्याक्क विपरीत गर्ने अनि त्यस्तो इभ्यालुएसन गरेर कन्ट्री कहाँ जान्छ। अनि यो कुरा एकदम खुलेर चाहिँ मैले चाहिँ आज चाहिँ मैले बोलिरहेको छु, बोल्नु पनि पर्छ नि। मैले भने नि यो धैर्यता राख्नु पर्यो, हतार गरेर चाहिँ हतार गर्नु पनि पर्छ, तर विधि प्रक्रिया त टाइम त लाग्छ हो, के गर जन्मिना साथै। अब यहाँ त कस्तो आइसक्यो भन्दाखेरि जन्मिना साथै बाउ आमा काम लाग्दैन, बाजे बोले जुत्ता एकै काम लाग्दैन, हामी मात्रै काम लाग्छु भनेर आइरहेको छ। अनि त्यस्ताले चाहिँ के छ भने क्यारेक्टरमा चाहिँ भनौँ न, क्यारेक्टर के छ भनेर हेर्नु नपर्ने। म त एक्जाम्पलै दिन्छु नि, घरमा बिहाबारी हुँदाखेरि खानदान हामी किनि हेर्छौँ, परिवारको चाहिँ ब्याकग्राउन्ड हामी हेर्छौँ। अब यहाँ त कस्तो छ भन्दाखेरि पोलिटिक्समा त ब्याकग्राउन्ड हेर्नै पर्दैन भन्ने खालको चाहिँ सोसाइटीमा चाहिँ भइरहेको छ। सेक्रिफाइस भनेको चाहिँ कुरा केही होइन, यो चाहिँ हाहामा चाहिँ कहाँ लाग्ने मान्छे, त्यो हाहाले चाहिँ कहाँ पुऱ्याउँछ सबै। यसमा चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ आफ्नो समयमा चाहिँ जुन प्राप्त नभएको लक्ष्य त्यो चाहिँ आफ्नो सन्तानको उसमा चाहिँ अब त्यो पुर्याउनुको लागि त्यो स्टेज तयार गर्ने हो भने आफूले पनि त करेक्सन आफ्नो कन्ट्रिब्युसन पनि त हामीले गर्नु पऱ्यो। अब लामो कुरा गर्नुभन्दा पनि मैले भने म त कस्तो भन्दाखेरि आफैले चाहिँ एक्जाम्पल सेट गराउनु पर्छ भन्ने खालको मान्छे हो। तपाईँहरूले मलाई चाहिँ देख्नु भएको होला गुरुजी, मैले म त के हो भन्दाखेरि लागेपछि म चाहिँ लाग्ने मान्छे। मैले भने नि दिनको 16 घन्टा चाहिँ म फास्टिङ गर्छु, यो मेरो चाहिँ यो चाहिँ जुन भनौँ न हेल्थ मेरो एकदम बिग्रिसी। पहिला त मलाई कस्तो लाग्थ्यो भने पढ्दाखेरि नि हेल्थ इज वेल्थ भन्थ्यो होला, के भनेको होला, यो के बेकारको होला भनेर भन्नु थाल्यो। तर जब आफै चाहिँ शब्द बिरामी भएपछि अलिक थाहा भयो बाबा हेल्थ भनेको त वेल्थै रहेछ, हेल्थ नभनेको के हुँदैन भन्ने कुरा ओहो। त्यसपछि के गरौँ त भन्दाखेरि कन्सल्टेसनमा म चाहिँ त्यही अब इन्डिपेन्डेन्ट फास्टिङको 16 घन्टा गरेको मैले चाहिँ अब 3-4 वर्ष भइसकेँ, मलाई चाहिँ राम्रो गरेको छ। मेरो चाहिँ स्टोरी चाहिँ त्यो चाहिँ आइसकेपछि अब भनौँ न नेपालीहरू हाम्रो दाजुभाइहरू विदेशमा बस्छन् सब ठाउँबाट फोन आउँछ, तपाईँहरूले गरेको त्यो हेरेर हामीले पनि गऱ्यौँ भनेर भन्छ, मलाई पनि आफैले चाहिँ आनन्द आउँछ। आफै एक्जाम्पल सेट गर्ने भन्नु आफैले गरेर चाहिँ देखाएर नहुने हो। र अहिले पनि के हो भन्दाखेरि यो पोलिटिक्समा पनि अब यहाँ चाहिँ करप्सनको कुरा डर्टी पोलिटिक्सको कुरा सबै आउँछ, तर एउटा कुरा तपाईँ हामी सबैले के बुझौँ भन्दाखेरि राजनीति ठिक ठाउँमा चाहिँ नपुगेसम्म यो चाहिँ अस्थिरतामा चाहिँ रह्यो भने चाहिँ हालत के हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले भोगिरहेछ। राजनीतिक स्थिरता स्टेबिलिटी ल्याउनुमा चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैको चाहिँ त्यसमा चाहिँ योगदान राम्रो मान्छेले चाहिँ इलेक्ट गर्नु पर्यो। इलेक्सनमा चाहिँ के हो भन्दाखेरि हाहामा लाग्ने त्यस्तै मान्छेहरूलाई चाहिँ खोज्ने, अनि संसदमा चाहिँ त्यस्तै मान्छे जान्छ जस्तो तपाईँले चुनेर पठाएको त्यही मान्छे जाने हो नि त, त्यो नयाँ मान्छे त जाने होइन नि त, इलेक्टेडहरू जाने। अब इलेक्ट जसले इलेक्सनबाट चाहिँ आफ्नो प्रतिनिधि पठाएको छ त्यो त कस्तो भन्दाखेरि जनप्रतिनिधि भनेको त इलेक्ट्रोलको चाहिँ क्यारेक्टर के हो, त्यो जनप्रतिनिधि जस्तो छ त्यस्तै हो भनेर भन्छ नि त, होइन हो नि त्यो पनि। यस्तो कुरामा चाहिँ सबैले चाहिँ अलिकति सिरियसली सोच्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र मैले भने म त खास गरेर अरू के होइन एक्जाम्पल सेट गर्ने भनेको कुरा कस्तो भन्दाखेरि अब समाजमा चाहिँ अब गणेश मानजीको मगदेवी सिंहको मेरै अब जसले मलाई चाहिँ जन्म दिए उहाँले चाहिँ सोसाइटीमा चाहिँ इमेज छोडेर जानुभयो,
ती इमेजमा चाहिँ दाग नलागोस् र आफूले चाहिँ आफ्नो लाइफ टाइममा के अझ चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ जानु पाऊँ ताकि गणेश मान सिंह र मङ्गला देवी सिंहको छोरा राम्रै गरेर गयो भन्ने चाहिँ त्यो एउटा चाहिँ लाइफमा चाहिँ ऊ गर्न पाऊँ भन्ने म त्यतातिर चाहिँ म लगाइरहेको छु र मैले भने मेरो लाइफ टाइममा म पार्टीभित्र पनि विधि र नियमकै बारेमा चाहिँ म चाहिँ मुद्दा उठाइरहेको छु सिस्टममा पनि साय आयोगको टाइममा पनि मैले भने यो असंवैधानिक आयोग हो सबै गएर चाहिँ लुलु लुलु गएर चाहिँ बयान दिनु भयो मै हो यो चाहिँ असंवैधानिक छ कहाँबाट हुन्छ भनेर मैले रिजिस गरेको हुँ भने यो कस्तो भन्दाखेरि प्रिज गर्ने सजिलो छ तर पढ्दाखेरि आफैले गरेर देखाउनलाई त चाहिन्छ नि त तर अब यहाँ चाहिँ यस्तो चाहिँ इभ्यालुएसन हुँदैन जसले चाहिँ अब भनौँ न विदेशमा बसेर ऐसा आराम गरेर पैसा कमाएर कनेक्सन गरेर त्यसैबाट चाहिँ आएर चाहिँ म गर्छु भनेर चाहिँ आउँछ अनि हामी चाहिँ जिन्दगीभर जन्मेदेखि यही जेल नेल सब भोग्दै हामी चाहिँ गर्ने अनि हाम्रो चाहिँ इभ्यालुएसन केही नहुने अझै यो गणेश मान्जीले धेरै पटक भन्थ्यो गुरु गोबरको छ्यालिङ गर्न सकेन भने के कुरा गर्ने भने यस्तो हालत छ हाम्रो यसमा चाहिँ सुधार ल्याउने कि नल्याउने तपाईँ हामी सबैको कुरा हो मैले अब लामो समय लिएँ अरू केही नभए पनि यहाँ चाहिँ अहिले कस्तो भन्दाखेरि अब सबैको टाइम हुन्छ मैले बुझेको छु Yeah.